नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सांसद अरुण चौधरी प्रहरीको फरार सूचीमा रहेको तथ्य बाहिरियो। 9 वर्षसम्म फरार र पटक पटक निर्वाचन लड्नुभएका चौधरीलाई प्रहरीले पक्राउ गर्न सकेन। सिटी स्क्यान सेवाले सेती अस्पतालमा सरकारको आश मानेर आउनेलाई साहस थपियो। सस्तोमा सुविधा पाइएपछि महँगो शुल्क तिरेर निजी अस्पताल जानुपर्ने बाध्यता हट्दै। चोरी निकासी र लागु औषधको कारोबार बढेको भन्दै धनगढीमा भारतसित जोडिएका अवैध नाकाहरू बन्द हुने। आधिकारिक नाकाको मात्रै प्रयोग गर्न उपमहानगरपालिकाको आग्रह। र दार्चुलाको ब्यास गाउँपालिका 2 को दुम्लिङमा नेपाल भारत जोड्ने झोलुङ्गे पुल निर्माण नहुँदा स्थानीयवासी तुइन तर्न बाध्य। तुइनबाट खसेर अहिलेसम्म दार्चुलामा मात्र 63 जना महाकालीमा बेपत्ता। बैतडीको पञ्चेश्वरमा भारतले सहमति नदिएपछि पुल निर्माण हुन सकेन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभातर्फका सांसद अरुण चौधरी प्रहरीको फरार सूचीमा रहेको तथ्य बाहिर आएको छ। 9 वर्षसम्म फरार रहनु भएको र पटक पटक निर्वाचन लड्नु भएको भए पनि प्रहरीले उहाँलाई अहिलेसम्म पक्राउ गरेको छैन। लामो समयसम्म यसरी पक्राउ नगरेपछि प्रहरीको आलोचना समेत हुन थालेको छ। गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दिएर उहाँले सांसद पद जित्नु भएको थियो। यसअघि पनि उहाँले 2 पटक निर्वाचन लडिसक्नु भएको थियो। ती दुवै चुनाव उहाँले हार्नु भएको थियो। सांसद चौधरी लगायत 3 जना आगजनी मुद्दामा दोषी ठहर भएकाहरू हुनुहुन्छ। अरुण चौधरी, परशुराम चौधरी र वीरबहादुर चौधरीलाई अदालतका तत्कालीन जिल्ला न्यायाधीश विष्णु सुवेदीको इजलासले 2070 साल वैशाख 9 गते 6 महिना कैद सजाय तोकेको थियो। अदालतले 8,19,423 रुपैयाँ बिगो भराउन पनि आदेश दिएको थियो। लामो समयसम्म फरार रहनु भएको एकजना प्रतिवादी वीरबहादुर चौधरी गएको बिहिबार अदालतमा पुग्नु भएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 अनुसार माग सहितको निवेदन लिएर उहाँ अदालत जानुभएको थियो। उक्त दफामा कैद बापत रकम तिर्न सकिने उल्लेख छ। उहाँले कैद सजाय बापत र बिगो रकम तिर्ने गरी माग गर्नुभएको थियो। अदालतले उहाँको माग बमोजिम आदेश नदिई उहाँलाई कारागार पठाएको जिल्ला अदालतमा का शाखा अधिकृत नवराज पाण्डेले बताउनुभयो। अदालतले वीरबहादुरलाई कारागारमा पठाएपछि एउटै मुद्दामा प्रतिवादी रहेका अरू 2 जना अझै पनि फरार रहेको खुलेको हो। शाखा अधिकृत पाण्डेका अनुसार आगजनी मुद्दा 2065 साल भदौ 3 गतेको हो। लु 2 त 211 नम्बरको ट्र्याक्टरमा साजन चौधरीले चलाएर चिसापानी स्थित गोरङ्गे खोलामा ढुङ्गा लिन जानुभएको थियो। त्यहाँबाट ढुङ्गा लोड गरी फर्किने क्रममा सांसद अरुण चौधरी लगायतले ट्र्याक्टर रोक्न लगाई चालकमाथि कुटपिट तथा ट्र्याक्टरमा आगो समेत लगाउनु भएको थियो। उक्त ट्र्याक्टर लम्केचुवा नगरपालिकाका महादेव बजगाईको थियो, जो 2074 सालमा भएको चुनावमा लम्केचुवा नगरपालिकाका मेयर हुनुभएको थियो। उहाँकै जाहेरीले उहाँहरू विरुद्ध मुद्दा दर्ता भई अदालतबाट आदेश भएको थियो। उहाँले आफ्नो ट्र्याक्टर जलाएर 8,19,423 रुपैयाँ बराबरको क्षति पुगेको दाबी गर्नुभएको थियो। अदालतले पनि उक्त बिगो असुल्न आदेश दिएको थियो। यसरी आदेश भएर पनि लामो समयसम्म फरार सूचीमा रहनुभएका सांसद चौधरी लगायतलाई प्रहरीले पक्राउ गरेको थिएन। अरुण चौधरीले 2074 मा लम्केचुवाको मेयरका लागि महादेव बजगाईसँगै प्रतिस्पर्धा गर्नुभएको थियो। तर फौजदारी कसुरमा दोषी ठहर भइसकेका उहाँ विरुद्ध निर्वाचन आयोगमा पनि कुनै उजुरी हालिएन। अहिले उहाँ फरार सूचीमा रहेको कुरा बाहिर आए पनि प्रहरी भने यसबारे मौन छ। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा सञ्चालनमा आएपछि सेवाग्राहीलाई सजिलो भएको छ। भारत तथा काठमाडौँ जस्ता अन्य ठाउँमा गएर महँगोमा निजी अस्पतालमा सिटी स्क्यान गर्नुपर्ने बाध्यता हटेको सेवाग्राहीको भनाइ छ। सिटी स्क्यानसँगै प्रादेशिक अस्पतालमा अहिले अरू केही सेवाहरू पनि विस्तार हुने क्रम बढेपछि नागरिकलाई स्वास्थ्य सेवामा सहजता हुन थालेको छ। आगामी दिनमा सिटी स्क्यान सेवालाई थप विकास गर्न जनशक्ति र उपकरण थप गर्ने तयारी भइरहेको अस्पताल व्यवस्थापन समितिको भनाइ छ। बैतडीको दशरथचन्द नगरपालिका 4 शाहीलेककी सुबुद्रा ठगुन्ना बजेको सिटी स्क्यान गर्नका लागि मंगलबार सेती प्रादेशिक अस्पतालमा आउनु भएको थियो।
उहाँले प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा उपलब्ध छ भन्ने कुरा थाहा पाएपछि हजुरआमा ल्याएर अस्पताल पुग्नु भएको थियो। पहिला काठमाडौँ गएर महँगोमा निजी अस्पतालमा सिटी स्क्यान गर्नु परेको अनुभव उहाँसँग छ। तर अहिले प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा पाएपछि उहाँ निकै खुसी हुनुहुन्थ्यो। काठमाडौँ जानुपर्ने धाउनु पर्ने थियो, त्यो पनि त एउटा हाम्रो लागि त नजिक, हामी गरिबको लागि त एउटा सेवा सुविधा राम्रो हो नि। यतातिर हामीले नजिक अब धनगढ महेन्द्रनगर त हामी बिहान आएपछि बेलुकी पल्टन पनि सकिन्छ, एक दिनको कुरा त हो नि। त्यही भएर अब यहाँ आएर हामीले यति सेवा सुविधा पाउनु भनेको अब बिमा यता बिमा भर्या छ भनेपछि त हामीलाई धेरै फाइदा पनि भएको छ। स्वास्थ्य बिमा भर्या छ भने उहाँ आज हामीले त्यो बजेको सिटी स्क्यान गरेर आउँदाखेरि हामीले केही कति नलागिकन कहिलेकाहीँ त अहिले हामी कृषकहरूलाई त गाह्रो पनि हुन्छ नि त, न जागिर हुन्छ न केही हुन्छ होइन। अनि त्यो भयो भने त कहिलेकाहीँ सानोतिनो जामा गएर त्यो बिमा भर्दा पनि फाइदा हुने रहेछ भन्ने बुझ्यो। अनि यहाँ सेती प्राविधिक हस्पिटलमा मलाई त यो सिटी स्क्यान गराउन राम्रो लागेको छ। विगतमा निजी अस्पतालमा चर्को शुल्कमा सिटी स्क्यान गराउनु पर्ने बाध्यता रहिआएको भए पनि अहिले त्यो समस्या हट्दा सुदूरपश्चिमका सर्वसाधारणहरू निकै खुसी हुनुभएको छ। कञ्चनपुरको महेन्द्रनगरका गौमती बोहरा प्रादेशिक अस्पतालमा सञ्चालन भएको सिटी स्क्यान सेवाले धेरै नागरिकलाई राहत पुर्याएको बताउनुहुन्छ। उहाँले स्वास्थ्य बिमा गराएकाले सिटी स्क्यान गर्न प्रादेशिक अस्पतालमा शुल्क नलागेको बताउनुभयो। यहाँ अब सिटी स्क्यान गर्नुभयो अवस्था यहाँ आएको मलाई अहिलेसम्म फर्स्टचोटि हो, राम्रै लागेको छ। त्यसो अब सबै कुरा मेरो बिमा थियो, पैसा पनि अब केही मलाई परेन, बिमाले रिफर गरेर उहाँदेखि यो सिटी स्क्यानको लागि मात्रै आएको। 6000 8000 तिर्छन् मान्छे इमर्जेन्सी भने, अब यहाँ त आधा हुने भयो पनि धेरै राम्रो भयो। मलाई चाहिँ राम्रै लागेको छ। अब अरूलाई कस्तो लाग्छ? सुभद्रा र गौमती जस्तै सेवा लिन आउनुहुने धेरै सेवाग्राहीलाई अस्पतालमा जडान गरेको सिटी स्क्यान सेवाले सहज भएको छ। स्थापना भएको 83 वर्षपछि प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा सञ्चालनमा आएको हो। यो सेवालाई थप विस्तार गर्नका लागि जनशक्ति र उपकरणहरू व्यवस्थापन गर्ने काम भइरहेको सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाहले जानकारी दिनुभयो। उहाँले नयाँ वर्षमा अस्पतालमा एमआरआई मेसिन पनि सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। सुदूरपश्चिममा विरलै मात्रामा अलिकति यसको चाहिँ यो 127 स्लाइसको हो, यो ठुलो चाहिँ हाम्रो सिटी स्क्यान हो। त्यसो भएको कारणले के हो भने अहिले चाहिँ सिटी स्क्यान गर्नकै लागि मान्छेहरूले लखनऊ, नेपालगञ्ज, काठमाडौँ जानुपर्ने स्थितिको अन्त्य भएको छ। यसमा चाहिँ हामीले चाहिँ अझै पनि हामीलाई त्यसलाई थप विकास गर्नका लागि हरेक किसिमका कुनै पनि सिटी स्क्यान गर्नका लागि बाहिर नजानुपर्ने स्थिति हामी सिर्जना गर्दैछौँ। त्यसका लागि हामीले दक्ष जनशक्ति, उपकरणहरू सबै चाहिँ मानवीय व्यवस्थापन सबै हामी गर्दैछौँ। र केही समयपछि फेरि एमआरआई पनि आउँछ। हाम्रो चाहिँ नयाँ सालमा एमआरआई पनि हाम्रो इन्स्टल हुन्छ। त्यसपछि चाहिँ रेडियोलोजिस्ट विभाग पूर्ण रूपमा हाम्रो पूर्णता पाउँछ। यसले चाहिँ त्यसमा चाहिँ कसैले जनताले दुःख पाउनु पर्दैन। अब प्रादेशिक अस्पतालमा अहिले डायलासिस सेवा, 15 बेडको आइसियू सेवा, 9 बेडको एनआइसियू, अल्ट्रासाउन्ड, एक्सरे लगायतका ओपिडी र इमर्जेन्सी सेवा उपलब्ध छन्। विगतभन्दा अहिले प्रादेशिक अस्पतालमा थप सेवा विस्तार हुँदा सेवाग्राहीको संख्या पनि बढेको व्यवस्थापन समितिका अध्यक्ष शाहको भनाइ छ। धेरै सुधार छ नि। अहिले चाहिँ डायलिसिस सबैभन्दा नेपाल अधिराज्यभरिकै राम्रो डायलिसिस छ हाम्रो हैन। आइसियू छ, 12 बेड डायलिसिस छ, 15 बेड आइसियू छ, हाम्रो 9 बेड चाहिँ एनआइसियू छ हैन। अनि चाहिँ लगायतका चाहिँ ओपिजी सेवाहरू छ। यहाँ चाहिँ थुप्रै सेवाहरू हाम्रो बढेका छन्। अहिले सिटी स्क्यान छ हैन, अल्ट्रासाउन्ड छ, सबै छ, इको छ, सबै छ। हरेक कुराहरू धेरै कुराहरू हामीले बढाएका छौँ। अहिले बाहिरी भन्दा पनि अहिले त यो भिडभाड तपाईहरु देखिरहनु भएको छ। यो भनेको अस्पतालप्रतिको विश्वसनीयताले नै भिडभाड बढिरहेको छ। आकर्षणको केन्द्र बनिरहेको छ अहिले सेती अस्पताल। यहाँ निशुल्क पनि हुने, कममा पनि हुने हैन। अनि चाहिँ के भने धेरै चाहिँ कमभन्दा कममा पनि चाहिँ अब हाम्रो जनताहरूले चाहिँ नागरिकहरूले चाहिँ उपचार पाउने स्थिति छ। यहाँ सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा दरबन्दी अनुसार जनशक्ति नहुँदा सेवा प्रवाहमा कठिनाई पनि हुने गरेको छ। प्रदेश सरकार र व्यवस्थापन पक्षले यसतर्फ पनि ध्यान दिएर अझै सेवालाई चुस्त दुरुस्त बनाउन सक्ने वातावरण गर्नुपर्ने यहाँका सेवाग्राहीहरूको भनाइ छ।
सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। भारत जानेहरूलाई अवैध नाका प्रयोग नगर्न धनगढी उपमहानगरपालिकाले सचेत गराएको छ। उपमहानगरका वडा नम्बर 14, 18 र 19 सँग भारतीय बजार जान आउन बनाइएका बाटाको प्रयोग नगरी तोकिएको नाकाको मात्रै प्रयोग गर्नुपर्ने उपमहानगरपालिकाले भनेको हो। धनगढीका मेयर सम्बन्धित वडाका अध्यक्षसहित प्रदेश स्तरीय सुरक्षा अधिकारी र स्थानीय सङ्घको छलफलपछि यस्ता खुला सिमानाका बन्द गर्ने निर्णय गरिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। सीमा क्षेत्रमा देखिएका समस्या न्यूनीकरण र शान्ति सुरक्षालाई बलियो बनाउन अवैध नाकाहरू बन्द गर्न लागि मेयर गोपाल हमालले बताउनुभयो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक भरत कुमार चौधरीले अवैध नाकाहरूको अनुगमन गरेर पूर्ण रूपमा बन्द गर्ने बारे छलफल भएको जानकारी दिनुभयो। जुन फुलबारीमा यहाँले चाहिँ सोध्नु भएको फुलबारीमा जुन यो हाम्रो वडा नम्बर यो धनगढी उपमहानगरपालिका वडा नम्बर 14, 18, 19 मा अस्ति आफै हाम्रो चाहिँ प्रदेश प्रहरी प्रमुखज्यू उहाँ आफै गएर यो नगरपालिका प्रमुखज्यू अनि यो 14, 18, 19 का वडा अध्यक्षज्यूहरूको उसमा र हाम्रो जिल्ला प्रहरी कार्यालयका एसपी साहब यहाँको चाहिँ जिल्ला प्रमुख समेतको चाहिँ उपस्थितिमा चाहिँ एउटा चाहिँ मिटिङ भएको थियो। त्यसमा चाहिँ यो विशेष गरी जुन हाम्रो चाहिँ अवैध सीमाबाट चाहिँ अवैध किसिमको चाहिँ चोरी निकासी पैठारी टोटल्ली रोक्नको लागि र अवैध सामान तस्कर यस्ता गतिविधि रोक्नको लागि र अहिले यहाँले प्रश्न गर्नुभएको छ जुन लागु औषध पनि एउटा चाहिँ हाम्रो सुदूरपश्चिममा एकदम बढोत्तरी दिन प्रतिदिन जुन बढ्दै गइरहेको छ, यसबाट हुने अपराध पनि बढ्दै गइरहेको छ। यसले चाहिँ कसरी रोकथाम र नियन्त्रण गर्ने, यसलाई कसरी निषेधित गर्ने भन्ने हिसाबले चाहिँ अहोरात्र हामी चाहिँ खटिरहेका छौँ र यसको लागि त्यो जुन हाम्रो 14, 18, 19 मा त्यो सीमामा त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यो नाका भित्र चाहिँ अवैध किसिमको चाहिँ आगमनहरू यसरी चाहिँ के अरे मुभमेन्टहरू चाहिँ नहोस् भन्नको लागि चाहिँ त्यसरी चाहिँ समुदाय गरे हो। सुदूरपश्चिमका भारतसँग सिमाना जोडिएका अन्य 9 जिल्लाका यस्ता अवैध नाकाहरू बन्द गर्न सम्बन्धित जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूलाई बोलाएर छलफल भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक चौधरीले प्रदेशमा लागु औषधसँग सम्बन्धित अपराधहरू बढेकाले यसलाई नियन्त्रण गर्ने प्रहरी बृहत रूपमा कार्ययोजना बनाएर स्थानीय तह लगायतका सम्बन्धित निकायसँग छलफल गरिरहेको बताउनुभयो। अब हामी यसको लागि महाअभियानमा जुटिरहेका छौँ। सम्पूर्ण हाम्रो चाहिँ नगर प्रमुखहरूलाई हाम्रो सुदूरपश्चिमका यहाँ जति पनि छन् हाम्रा यी कैलाली कञ्चनपुरका जुन गाउँपालिका नगरपालिका सम्पूर्णलाई उपस्थित गराएर उहाँहरूको उसमा माझमा यो महाअभियानलाई समुद्घाटन गर्दै अनि त्यसपछि कार्यक्षेत्रमा हामी चाहिँ विभिन्न कार्य प्रक्रियाहरू र कार्यक्रमहरू लगेर हामी जाँदैछौँ र त्यसको लागि फुलबारीमै यहाँले भन्नुभयो हाम्रो फुलबारीमै त्यो स्थानमा हामी चाहिँ अब भविष्यमा निकट भविष्यमा चाहिँ पनि एउटा त्यसको लागि एउटा रिहाबको लागि पनि हामी कुराकानी गर्दैछौँ। त्यसको लागि चाहिँ योजना बनिरहेका छौँ। त्यसको लागि पनि हामी कार्यक्रममा जुटिरहेका छौँ। दार्चुलाको ब्यास गाउँपालिका 2 को दुम्लिङमा नेपाल भारत जोड्ने झोलुङ्गे पुल निर्माण नहुँदा त्यहाँका स्थानीय जोखिमपूर्ण तरिकाले तुइन तर्न बाध्य हुनुहुन्छ। यस्तै ब्यास 2 कै रिठान, दुम्लिङ र कल्जुका स्थानीयहरू अहिले पनि जोखिमपूर्ण तरिकाले तुइनकै भरमा महाकाली वारपार गरिरहनु भएको छ। पछिल्ला 64 वर्षमा तुइनबाट खसेर दार्चुलामा मात्रै 63 जना महाकाली नदीमा बेपत्ता हुनुभएको छ। 2072 मै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तुइन विस्थापन गर्ने घोषणा गर्नुभएको थियो। तर दार्चुलामा मात्रै अझै आधा दर्जन बढी तुइन सञ्चालनमा रहेको स्थानीयहरूको भनाइ छ। यता बैतडीको पञ्चेश्वरमा भारतले सहमति नदिएपछि झोलुङ्गे पुल निर्माण हुन सकेको छैन। झोलुङ्गे पुल बनाउन भारतबाट सहमति लिने प्रयास भइरहेको दाबी गरिएको छ। भारतीय सीमामा पहिचान गरिसकेर पनि सहमति नलिएसम्म एकतर्फी रूपमा झोलुङ्गे पुल बनाउन नसकिएको स्थानीय पूर्वाधार विभागले जनाएको छ। विभागले पहिले तुइन भएका ठाउँमा मात्रै नभएर आवश्यक भएका अन्य ठाउँमा पनि पुल निर्माण गरिरहेको जनाएको छ। स्थानीय तह र प्रदेशबाट माग भइरहेको र त्यसको लागि विभिन्न आधारमा झोलुङ्गे पुल निर्माण भइरहेको विभागका महानिर्देशक ईश्वरचन्द्र मरहट्टाले जानकारी दिनुभयो। कैलालीमा छोराले बन्चौरो प्रहार गरी आमाको हत्या गरेका छन्। मंगलबार राति लम्केचुवा नगरपालिका 6 का 40 वर्षीय श्रीराम थारूले 71 वर्षीय आमा लगनी देवी थारूनीलाई बन्चौरो प्रहार गरेर हत्या गरेको कैलाली जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बन्चौरो प्रहारबाट गम्भीर घाइते हुनुभएकी लगनी देवीको धनगढीको नवजीवन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब
उपरीक्षक वेदप्रकाश जोशीले जानकारी दिनुभयो। प्रहरीका अनुसार श्रीरामले वृद्ध भत्ताको रकम नदिएको भन्दै आमालाई बन्चरोले ढाड र खुट्टामा प्रहार गरेका थिए। प्रहरीले श्रीरामलाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ। श्रीराम यसअघि ज्यान मुद्दामा 5 वर्ष कारागार बसेको समेत खुलेको छ। कैलालीको धनगढीमा एक उद्योग सञ्चालक पक्राउ पर्नुभएको छ। झण्डै 12 किलो चरेस र उद्योग सञ्चालक सहित 4 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दार्चुलाको नौगाड गाउँपालिका 2 घर भई हाल धनगढी चटकपुरमा गौरीशङ्कर अल्लो कपडा उद्योग सञ्चालन गर्दै आएका नरेन्द्र सिंह धामी चरेस सहित पक्राउ पर्नु भएको हो। 34 वर्षीय धामीले सञ्चालन गरेको सो उद्योगमा प्रदेश प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले उद्योग सञ्चालक सहित 4 जनालाई पक्राउ गरेको हो। धनगढी उपमहानगरपालिका 3 चटकपुरबाट 11 किलो 900 ग्राम चरेस, 1 थान डिजिटल काटा समेत नियन्त्रणमा लिएर 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह RIT को प्रहरी वरिष्ठ नायब निरीक्षक केशव जोशी र जिल्ला प्रहरी कार्यालयको टोलीले विशेष सूचनाका आधारमा उहाँहरूलाई लागू औषधसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेदप्रकाश जोशीले बताउनुभयो। पक्राउ पर्नेमा उद्योग सञ्चालक नरेन्द्र सिंह धामी, दार्चुला नौगाड 2 का 20 वर्षीय रुकुम सिंह धामी, बझाङ केदारीसिउ गाउँपालिका 7 का 42 वर्षीय धनबहादुर धामी र बाजुरा स्वामी कार्तिक गाउँपालिका 2 का स्थायी घर भई हाल बर्दगुरिया गाउँपालिका 4 कैलाली बस्दै आएका 35 वर्षीय धनलाल कामी हुनुहुन्छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाजुरामा भरुवा बन्दुक फेला परेको छ। जिल्लाको हिमाली गाउँपालिका 3 युना स्थित कवाडी नदीको बगरमा झाडीबाट 1 थान भरुवा बन्दुक फेला परेको हो। सोमबार दिउँसो विशेष सूचनाका आधारमा सो क्षेत्रबाट प्रहरीले बन्दुक बरामद गरेको जनाएको छ। प्रहरी चौकी बिछियाबाट खटिएको प्रहरीले झाडीमा लुकाई छिपाई राखेको अवस्थामा उक्त बन्दुक फेला पारी बरामद गरेको हो। यस विषयमा अनुसन्धान भइरहेको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सांसद अरुण चौधरी प्रहरीको फरार सूचीमा रहेको तथ्य बाहिरियो। 9 वर्षसम्म फरार र पटक पटक निर्वाचन लड्नुभएका चौधरीलाई प्रहरीले पक्राउ गर्न सकेन। सिटी स्क्यान सेवाले सेती अस्पतालमा सरकारको आश मानेर आउनेलाई साहस थपियो। सस्तोमा सुविधा पाइएपछि महँगो शुल्क तिरेर निजी अस्पताल जानुपर्ने बाध्यता हट्दै। चोरी निकासी र लागु औषधको कारोबार बढेको भन्दै धनगढीमा भारतसित जोडिएका अवैध नाकाहरू बन्द हुने, आधिकारिक नाकाको मात्रै प्रयोग गर्न उपमहानगरपालिकाको आग्रह। र दार्चुलाको ब्यास गाउँपालिका 2 को दुम्लिङमा नेपाल भारत जोड्ने झोलुङ्गे पुल निर्माण नहुँदा स्थानीयवासी तुइन तर्न बाध्य। तुइनबाट खसेर अहिलेसम्म दार्चुलामा मात्र 63 जना महाकालीमा बेपत्ता। बैतडीको पञ्चेश्वरमा भारतले सहमति नदिएपछि पुल निर्माण हुन सकेन। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।